ज्ञाने चोर योद्धे चोर पार से गुंडा रुखमा झुंडा म एक दुई तीर पढ्दा सुनेको नारा हो यो यो नारा अझै पनि मेरो दिमागमा ताजै छ तर अनौठो कुरा चाहिँ के हो भने हिजो ज्ञाने चोर योद्धे चोर भन्दै नारा लगाउनेहरू आज राजा आऊ देश बचाऊ भन्दै उफ्रिरहेका छन् पूर्व राजा ज्ञानेन्द्र जो राजा हुनका निम्ति जन्मिएकै थिएनन् तर तिनै ज्ञानेन्द्र आफ्नै दाइ वीरेन्द्र र बुवा महेन्द्र भन्दा पनि अगाडि राजा भए उनको शिरमा राखिएको श्रीपेजको महत्त्व थाहा पाउँदा नपाउँदै फेरि खोसियो उनी पहिलो पटक राजा भएको दुई महिनामै राणा शासन हट्यो अनि दोस्रो पटक राजा भएको सात वर्षमा राजतन्त्र हट्यो ज्ञानेन्द्र जसले ताली पनि सहे अनि गाली पनि सहे ज्ञानेन्द्र जसलाई आफ्नै वंशनाशको आरोप लाग्ने गर्छ अनि तिनै ज्ञानेन्द्र जसलाई आफ्नै वंश भनेर स्वीकार नगर्ने पनि थिए ज्ञानेन्द्र जसलाई जन्मिँदै ज्योतिषले यसले अनिष्ट निम्त्याउँछ भनेका थिए बालकैमा राजा भएका बेबी किङ ज्ञानेन्द्र सोल्टी होटल सूर्य टुबाको लगायतमा लगानी भएका बिजनेसम्यान ज्ञानेन्द्र अनि जनताले राजगति थोड भन्दा सजिलै छाडिदिएका सामान्य नागरिक ज्ञानेन्द्र तिनै ज्ञानेन्द्र जसले प्रचण्डलाई धोका दिए र तिनै ज्ञानेन्द्र जसलाई प्रचण्डले धोका दिए यति भनौँ कि यो भिडियोमा भन्न गइरहेका धेरै कुराहरू मेन स्ट्रिम मिडियामा कतै पनि आएकै छैनन् आज हामी तिनै ज्ञानेन्द्रको इतिहास वर्तमान र भविष्य हेर्दै फेरि राजा भएर आउन सक्लान् कि नसक्लान् त त्यही विषयमा इन्डेप्थ एनालाइसिस गर्छौँ ज्ञानेन्द्रको जन्म नारायणहिरी प्यालेस काठमाडौँमा राजा महेन्द्र र उनको पहिलो पत्नी रानी इन्द्रको माइलो छोराको रूपमा भएको थियो उनको जन्म पछाडि नै ज्योतिषले यो छोराले केही न केही अनिष्ट गराउँछ भनेर राजा महेन्द्रलाई भनेका रहेछन् त्यसैले गर्दा ज्ञानेन्द्रले दरबारमा हुर्किने खासै अवसर पाएनन् उनलाई उनकै हजुरआमाकोमा पठाइयो ज्ञानेन्द्र राजा हुनलाई जन्मिएकै थिएनन् त्यति बेला राजाको पनि जेठो छोरा नै राजा हुने चलन थियो हजुरबुवा त्रिभुवन पछाडि बुबा महेन्द्र अनि बुबा महेन्द्र पछाडि जेठो दाइ वीरेन्द्र र वीरेन्द्र पछाडि पनि उनकै जेठो छोरोको पालो आउनेवाला थियो ज्ञानेन्द्र त्यो रोल क्रममै थिएनन् तर 2007 सालतिर राजा त्रिभुवन लगायत राजपरिवारका सबैजना नेपाल छाडेर भारत भागे त्यति बेला ज्ञानेन्द्र दरबारमा नभएर हजुरआमाकोमा भएकाले उनलाई पनि बोलाएर भगाउने कोसिस कसैले गरेन तर ज्ञानेन्द्र हजुरआमासँगै भएको थाहा पाएर त्यति बेलाका प्रधानमन्त्री मोहन शमशेरले भने उनलाई तुरुन्तै झिकाएर राजा बनाइदिए नेपालको इतिहासमै दुईचोटि राजा भएका ज्ञानेन्द्र पहिलोपटक 2007 सालमा राजा हुँदा जम्मा 3.5 वर्षका मात्र थिए त्यति बेलाको परिस्थिति त हामीले योभन्दा अगाडिको त्रिभुवन शाहको भिडियोमा पनि कुरा गरिसकेका छौँ पछि फेरि त्रिभुवन नेपाल फर्किएपछि राजा ज्ञानेन्द्रको श्रीपेज खोसियो त्यस पछाडि ज्ञानेन्द्रले आफ्नो स्कुल लेभल दार्जिलिङको सेन्ट जोसेफबाट पुरा गरे र नेपालकै त्रिभुवन विश्वविद्यालयमा फर्दर अध्ययन गरे त्यस पछाडि उनको विवाह उनको दाई वीरेन्द्रको साली कोमल राज्यलक्ष्मीसँग भयो उनीहरूको एक छोरा र एक छोरी छन् पारस र प्रेरणा उनलाई कुर्सीमा भन्दा बढी बिजनेसमा इन्ट्रेस्ट थियो उनको लगानी टुरिज्म टोब्याको हाइड्रो पावर लगायतको बिजनेसहरूमा थियो सोल्टी होटल हिमालय टी स्टेट अनि सूर्य टुब्याकोमा त उनी प्रमुख सेयर होल्डर नै हुन् तर उनी बिजनेसबाट राजनीतितिर सर्नु पर्यो देशको नेतृत्व लिनु पर्यो हुन त 19 जेष्ठ 2058 भएको दरबार हत्याकाण्डको दोष पनि उनलाई नै लाग्ने गरेको छ आफ्नै परिवारको वंश नाश गरेर राजा भयो भनेर धेरैले भन्ने गर्छन् उनी आफैले भने आफू दुई पटक नै एकपटक 2007 सालतिर बच्चा हुँदा अनि अर्को पटक दरबार हत्याकाण्ड पछाडि रहरले नभइकन बाध्यताले राजा भएको भन्दै आएका छन् नियतै नै भन्नु पर्ला म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको सिपे चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो न त इच्छा न त कुनै भूमिकाको गुन्जाइस नै थियो दोस्रो पटक उनी राजा हुँदै गर्दा यता माओवादीको युद्ध चलिरहेको थियो हुन त माओवादी नेतृत्वको सशस्त्र आन्दोलनको राजस्व फाल्ने योजना कहिल्यै पनि थिएन तर परिस्थिति यस्तो बनिदियो कि राजाले प्रचण्डलाई धोका दिए अनि प्रचण्डले राजालाई जसले गर्दा हिजो जङ्गलमा भएका प्रचण्ड अहिले प्रधानमन्त्री छन् र हिजो सर्वस्व भएका राजा ज्ञानेन्द्र अहिले सामान्य नागरिक सरह छन् त्यति बेलाको कुरा गर्नुपर्दा राजा ज्ञानेन्द्र भने राजा भएपछि झन् अटोक्रेटिक हुँदै गए उनले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री पदबाटै हटाइदिए अनि राज्य शक्ति आफ्नो हातमा लिने प्रयास गरे
त्यस पछाडिको तीन वर्षमा उनले तीनजना प्रधानमन्त्री फेरि दिए। लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा हुँदै फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीमा नियुक्त गरे। यो बिचमा उनले संसद पनि विघटन गरे। त्यति बेला प्रधानमन्त्रीको काम भनेको जम्मा प्रतिनिधि सभाको चुनाव गर्नु थियो। त्यो काम पनि गर्न नसकेको भन्दै ज्ञानेन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गर्दै शेरबहादुरलाई फेरि हटाएर आफ्नै अध्यक्षतामा मन्त्री परिषदको गठन गरे। 19 मार्च 2061 कुरा हो यो। अब यति हुनु अगाडि माओवादी जङ्गलबाटै सङ्घर्ष गरिरहेको थियो। राजतन्त्र फाल्नुपर्छ भन्ने उसकोमा कहिल्यै पनि थिएन। त्यतिन्जेलसम्म पनि राजा र प्रचण्ड मिलेर काङ्ग्रेस र एमालेलाई किनारा लगाउने प्लान बन्दै थियो। तर 19 मार्चको घोषणाले नेपालको रूपरङ नै फेरिदिनेवाला थियो। इतिहासमा माघ 19 नआउँदो हो त आज अझै राजतन्त्र हुन्थ्यो होला। भएको के थियो भने जनयुद्धमै होमिएको माओवादी र राजा ज्ञानेन्द्र बीच भित्रभित्रै सहमति हुँदै थियो। कतिसम्म भने ज्ञानेन्द्र प्रचण्डलाई नै प्रधानमन्त्री बनाइदिनसम्म पनि तयार भएका थिए। फलस्वरूप राजा ज्ञानेन्द्रलाई कम्बोडियाका राजालाई जस्तै सम्मान र त्यही लेभलको स्ट्याटस दिएर राख्नुपर्ने थियो। ज्ञानेन्द्रलाई खतरा माओवादीसँग नभइकन तिनै संसदीय दल कङ्ग्रेस र एमालेसँग थियो। त्यसका निम्ति उनी प्रचण्डसँग मिलेर उनलाई प्रधानमन्त्री बनाउनका निम्ति पनि तयार थिए। प्रचण्डलाई भने आफ्नै पार्टीभित्र खतरा थियो। बाबुराम भट्टराई निरन्तर रूपमा भारतीय इन्टेलिजेन्स एजेन्सी रससँग सिक्रेट रूपमा कनेक्टेड थिए। बाबुरामले त रससँग मिलेर आफ्नै कार्यकर्तालाई भारतमै समाउनका निम्ति रलाई सहयोग गरेको भन्ने प्रचण्डले आरोप लगाइरहेका थिए। यस्तो अवस्थामा बाबुरामको रससँगको साँठगाँठलाई न्युट्रलाइज गर्नलाई भए पनि प्रचण्डले राजासँग मिल्नै पर्ने थियो र राजा भने तत्कालीन पार्टीहरूलाई तल लाउनका निम्ति आतुर थिए। यही अनुरूप राजा ज्ञानेन्द्र र माओवादीका प्रचण्डबीच भेट्ने प्लान भइसकेको थियो। प्रचण्डले रोल्पामै भेट्ने भनेका रहेछन् भने राजा ज्ञानेन्द्रले भने मिटिङ टारटुर गर्दै रुकुम र म्याग्दीको रोयल हन्टिङ रिजर्भमा भेट्ने भनेका रहेछन्। प्रचण्ड र ज्ञानेन्द्रको छलफलबारे इन्फेमस जुलियन असान्सको वेबसाइट विकिलिक्सले समेत लिक गरेको थियो। विकिलिक्सले दुनियाँभरको पोलिटिकल स्क्यान्डल, युएसए इरानका सिक्रेट वार फुटेजहरू, व्हाइट कलर स्क्यान्डलहरू पनि निकाल्दै आएको थियो। अब त्यो भेट हुनु अगाडि नै ज्ञानेन्द्रले प्रचण्डलाई समेत धोका दिँदै माघ 19 गते शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट हटाएर आफै मन्त्री परिषदको अध्यक्ष हुँदै मन्त्री परिषद विस्तार गर्न लागेका थिए। र त्यही दिनको शाही सम्बोधनमा उनले नेपाल र नेपालीप्रति न्याय गर्न नसक्ने र शान्तिको पक्ष लिन नसक्नेलाई मातृभूमिको भार लाग्छ भनेका थिए। यसो भन्दै गर्दा यो सिधै उनले प्रचण्डलाई तोकेर भनेको देखिन्थ्यो। यतिले गर्दा उनले सिंहदरबारबाट लखेटेका राजनीतिक दल र जङ्गलबाट सहर पस्न खोजेको विद्रोही माओवादीलाई अब राजाको विरुद्धमा सहकार्य गर्न बाटो मिल्यो। राजाले प्रचण्डलाई एकपटक धोका दिए। यही धोकाको बदला आउने भविष्यमा प्रचण्डले झन् ठुलै रूपमा लिनेवाला थिए। माघ 19 पछाडि ज्ञानेन्द्रले एक पछाडि अर्को गल्ती गर्दै गए। भर्खरै मात्र पहुँचमा आएका मोबाइल तथा ल्यान्डलाइनका फोनहरूमा लाइन काटेर इन्टरनेट बन्द गरेर जनतालाई बाहिरी सम्पर्कबाट वञ्चित गराएका थिए। नेपाली प्रेसहरू बन्द गरिए र खुल्ला रहेकामा पनि सेनाको प्रत्यक्ष निगरानी रहन्थ्यो। माघ 19 पछाडि समाचार कक्षहरूमा सम्पादक होइन, सेनाका मेजरले समाचार सम्पादन र हेडलाइन राख्ने गर्थे। यसो गरिरहँदा राजा ज्ञानेन्द्र महेन्द्र पथमै लाग्दै गरेको देखिन्थ्यो। फरक यति थियो कि महेन्द्रले तत्कालीन पत्र पत्रिका र रेडियोको मार्फतबाट आफ्नो लोकप्रियता बढाइरहेका थिए, तर ज्ञानेन्द्रले भने लोकप्रियता बचाउन सकेका थिएनन्। फलस्वरूप सबै राजनीतिक दलहरू एक ठाउँमा उभिए। तत्कालीन 7 दलले जनआन्दोलनको घोषणा गर्यो। जनताहरू पनि एक डिक्का भए। ठाउँ ठाउँमा ज्ञाने चोर यो देश छोडको नारा लाग्यो। सायद जनताहरू ज्ञानेन्द्र फाल्न चाहन्थे, तर राजतन्त्र फालियो। ज्ञानेन्द्र तत्कालीन 7 दलसँग सम्झौता गर्न तयार थिए। उनीहरूबीच चिठी आदान प्रदानको लामै श्रृङ्खला चलिरह्यो। यही आन्दोलनमा भइरहेको क्षतिले राजाको मन थामिएन र मैले यदि कुर्सी छाडिदिँदा यो रोकिन्छ भने जनताका लागि छाडिदिन तयार छु भन्ने आशयका साथ उनले जनताको नासो जनतामै बुझाइदिए भन्दै राजगद्दी त्यागिदिन्छन्। तर यसरी राजगद्दी छाड्ने क्रममा एउटा सम्झौता भएको भनेर उनी जिकिर गरिरहन्छन्। त्यति बेला तत्कालीन 7 दल र राजाबीच केही लिखित सम्झौताहरू भएका थिए। त्यो अनुरूप राजाले तत्कालका लागि शासन छाडिदिने र विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गरिदिने, त्यो बदलामा चुनाव पछाडि बहुदलीय व्यवस्थामै संवैधानिक राजतन्त्र अटाउने सहमति भएको भन्ने उनको जिकिर छ। गिरिजा स्वयंले समेत बेबी किङकै रूपमा भए पनि राजा अटाउने, नत्र सेरेमोनियल रूपमै भए पनि राजा राखिरख्दा केही फरक पर्दैन भनेका रहेछन्। तर अघि भनेका थिए नि, राजाले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर धोका दिएका थिए। वेल, अब प्रचण्डको धोका दिने पालो थियो। 7 दलमै आएर माओवादी मिसियो र 7 दलको ठाउँमा 8 दल बन्यो र त्यस पछाडि त्यो सहमतिको धग्दी उड्यो। संसदको पुनर्स्थापन गर्नुपर्ने
दलहरु मध्येबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक राजतन्त्र बौद्धले व्यवस्थालाई फेरि जुटाउनु पर्ने त्यस्तै कुराहरु यस्ता मते थिए त्यो जुन मलाई अप्ठ्यारो नि थिएन स्थिति कसरी मोडियो छ 8 भएपछि हो कि जस्तो लाग्छ मलाई 8 भएपछि पनि त्यो त्यति जबरजस्त भएर अगाडि बढ्यो हैन त्यसमा त्यो साथले गरेको सम्झौताको कुनै माने राखेन त्यस्तै हुनु गयो अहिले त त्यस्तै बुझ्नु पर्छ हामीले राजनीति मा मैले कति चोटि सुनेको छु यो बदनाम हुनु बेसरे गुमनाम हुनु चाहिँ नि हुन्न रे तर यति हुँदाहुँदै पनि यदि ज्ञानेन्द्रले चाहेको भए सेना परिचालन गरेर ब्लड मसाकर गराउन सक्थे तर ज्ञानेन्द्रले त्यसो गराएनन् यही कारणले गर्दा हजारौंको ज्यान बच्यो अनि ठूलै पर्व यानि कि मसाकर नै टर्यो हाम्रो त्यो समयमा कुनै पनि हालतमा जनतालाई दुःख दिने जनतालाई अप्ठ्यारोमा पार्ने नियति थिएन त्यसैले पनि सजिलैसँग छोड्यो त्यस पछाडि राजगद्दी छाड्दै आफैले भङ्ग गरेको प्रतिनिधि सभा फेरि पुनर्स्थापना गरिदिन्छन् त्यही प्रतिनिधि सभाले उनको अधिकार कटौती गरिदिन्छ र त्यस पछाडि भएको संविधान सभाको निर्वाचनपछि बनेको संसदले आफ्नो पहिलो बैठकमा 2065 साल जेठ 15 गतेबाट देशमा गणतन्त्र आएको भनेर घोषणा गर्छ र 240 वर्षीय राजतन्त्र फालिन्छ पृथ्वीनारायण शाह जसले साना साना राज्यहरूलाई एकीकृत गरेर एउटा सिङ्गो नेपाल बनाएका थिए तिनकै वंशका ज्ञानेन्द्रले भने पुर्खाले आर्जेको मुलुक जनतालाई नै दिन्छन् हुन त कतिले त्यति बेला राजतन्त्र फाल्ने कि राख्ने भनेर सात दल र राजाबीच जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने सहमति पनि भएको थियो भन्ने गर्छन् तर त्यसको साटो चुनाव गराएर छानिएका 601 प्रतिनिधिहरूले नै राजतन्त्र हटाउने निर्णय गरेपछि त्यही नै जनमत सङ्ग्रह हो भनेर भन्नेहरू पनि छन् दरबार छोड्नु ठिक अघि राजा ज्ञानेन्द्र र कृष्णप्रसाद सिटौलाबीच करिब 55 मिनट एकान्तमा वार्ता भएको थियो त्यति बेला राजाले राजदण्ड यानि कि लट्ठी र श्रीपेद शाह वंशको विरासतको चिनो भएको र राणाहरूले झैँ आफूले पनि त्यो कुरा राख्न चाहेको भनेका रहेछन् तर सिटौलाले भने राणाहरूले लगेको त्यो श्रीपेद अहिले अस्तित्वमा छ कि छैन भन्ने थाहा नभएको कारणले गर्दा फेरि त्यो गल्ती नगरौँ श्रीपेद र राजदण्ड अब जनताको सम्पत्ति भयो यसको सुरक्षा अब राज्यले नै गर्छ भनेर सङ्ग्रहालय बनाएर राखिदिउँ भनेका रहेछन् त्यसैले आज हामी नारायण हिरी दरबार सङ्ग्रहालयमा राजदण्ड र श्रीपेद हेर्न सक्छौँ ज्ञानेन्द्रको अर्को अनौठो पक्ष भनेको चाहिँ ज्ञानेन्द्रले राजाबाट हट्दै गर्दा अब देश छाड्छन् र आफ्नो सम्पत्ति लिएर कुनै अर्को देशमा गएर औसाद जीवन बाँच्छन् भन्ने थियो त्यस्तो प्रतिकूलता बावजुद पनि नेपाल नछाडेको देख्दा उनको राष्ट्रपतिको सम्मान अथवा राजा भएर फेरि फर्कन्छु भन्ने आश अझै रहेको छ कि भन्ने देखिन्छ के अब राजा फर्केलान् त नेपालमा केही समय यता राजा आऊ देश बचाऊ भन्ने नारा एकदमै सुनिन्छ कुनै बेला ज्ञाने चोर यो देश छोड भन्नेहरू नै आज यो नारा लगाइरहेका छन् तर विश्वभरको इतिहास हेर्ने हो भने पनि एकचोटि राजतन्त्र हटिसकेको मुलुकमा फेरि राजतन्त्र पुनर्स्थापना हुनु अस्वाभाविक र असम्भव जस्तै छ पछिल्लो समय ज्ञानेन्द्र शाहले सार्वजनिक रूपमा दिएका अभिव्यक्तिहरूलाई लिएर शीर्ष नेताहरू आरोप प्रत्यारोप गरिरहेका हुन्छन् ज्ञानेन्द्रलाई दरबार छोड्नु अघि नागरिकको हैसियत प्रदान गर्ने निर्णय गर्ने उनीहरू आज एउटा सामान्य नागरिकको अभिव्यक्तिमाथि किन यति धेरै आपत्ति मानिरहेका छन् त अस्ति भर्खरै पूर्व राजाले जारी गरेको विज्ञप्तिलाई लिएर केपी ओली लगायतका अन्य नेताहरू फेरि आक्रामक भएका थिए यस विज्ञप्ति मार्फत पूर्व राजाले पार्टीहरूसँग सहकार्यको प्रस्ताव गरेका थिए यसै विषयमा बोल्दै केपी ओलीले दुई चारजना मान्छे देखिहाल्यो कि पूर्व राजालाई पुरानो झल्कोले सताउने रहेछ भन्दै कटाक्ष गरेका थिए दलहरूले केही गरेनन् भन्ने प्रश्न गर्दा 15 वर्ष अगाडिसम्म उहाँले चलाएको होइन 240 वर्षसम्म शासन गर्दा उहाँहरूले चाहिँ कहाँ पुर्याउनु भयो देशलाई भन्दै ओली कड्किएका पनि थिए यसको मतलब अहिलेका नेताले पनि 240 वर्षसम्म केही नगरी बस्दा कसैले प्रश्न गर्न पाउँदैन भन्ने पक्कै होइन गणित नै गर्ने हो भने पनि शाहवंशले स्वतस्फूर्त रूपमा शासन चलाएको एकदमै कम छ सुरुवाती चरणमा पृथ्वीनारायण शाह र उनका छोरा नातिसम्म सिमाना विस्तारमै व्यस्त थिए त्यति बेला आन्तरिक विकासभन्दा पनि देशको क्षेत्रफल बढाउनतिर ध्यान केन्द्रित थियो त्यस लगत्तै पारिवारिक कलहका कारण राणा शासन सुरु भयो र 104 वर्षसम्म रहिरह्यो यो समयमा पनि शाहवंशको सक्रियता खासै हुन पाएन 2007 सालमा प्रजातन्त्र आयो र 2017 पुष 1 राजनीतिक दलहरूले नै देशको कार्यपालिका चलाइरहेका थिए यसको मतलब यो अन्तरालमा पनि शाहवंशको शासन एकात्मक हुन सकेको थिएन तर 2017 साल पुष 1 राजा महेन्द्रले कु गरेदेखि 2047 सालसम्म भने शाहवंशको शासन सक्रिय र एकात्मक थियो यो मतलब नेपालमा जम्मा 30 वर्ष चाहिँ शाहवंशले मनलाग्दी शासन चलाएकै हो 2047 साल पछाडि फेरि प्रजातन्त्र आयो र ज्ञानेन्द्रले शेरबहादुर देउवाको क्याबिनेट डिजल्भ नगरेसम्म एकलौटी राजतन्त्र भन्न फेरि मिल्दैन
त्यसैले राजनीतिक दलहरूले लगाउने आरोप तार्किक भन्दा पनि धेरै भावनात्मक छ तर पनि यसको मतलब राजाले केही गर्न नसक्ने भन्ने चाहिँ हुँदै होइन चाहेको भए धेरै कामहरू हुन सक्थ्यो विकास भएन व्यवस्था भएन भनेर ल्याएको लोकतन्त्र भने उही राजतन्त्र झै काम नलाग्ने हो भने के अर्थ रह्यो त काम राजाका पालामा पनि हुँदै थियो अहिले पनि केही मात्रामा हुँदैछ जनताले व्यवस्था परिवर्तनको माग राखेकाले राजतन्त्र हट्यो अब यति कुरा बुझेर पार्टीहरूले काम गरिदिए जनतालाई चाहिएको केही पनि होइन व्यवस्था परिवर्तन भयो अब देशको र जनताको अवस्था परिवर्तनको खासो छ अब राजा आउने कि नआउने भन्ने कुरा गर्दा यो एकदमै संवेदनशील विषय हो राप्रपा पहिल्यैदेखि राजतन्त्र निकट मानिएको पार्टी हो लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा राप्रपाबाटै प्रधानमन्त्री समेत भएका थिए अहिले राप्रपाको सिट सङ्ख्या र यसको अवस्था हेर्ने हो भने पनि खासै आशलाग्दो भन्ने देखिँदैन राजतन्त्र फाल्नु अगाडि जसरी जनताले सडक र सदन तताएका थिए राजा फर्काउन सायद त्योभन्दा ठुलो बल चाहिन्छ त्यो बेलाको अवस्था हेर्ने हो भने जनता राजतन्त्रसँग रिसाएका थिएनन् राजा ज्ञानेन्द्रसँग मात्र रिसाएका थिए तर ज्ञानेन्द्र मात्र नभएर राजतन्त्र नै फालिएको थियो राष्ट्रपति हटाएर राजाले ल्याउनुपर्छ भन्दा यो असम्भव जस्तै छ अब राजा ल्याउन संविधान नै परिवर्तन गर्नुपर्छ तर संविधान परिवर्तन गरे पनि संवैधानिक मर्म र कन्स्टिट्युसनल स्ट्रक्चर भने परिवर्तन गर्न मिल्दैन यसो हुन नदिन हामीसँग सेपरेसन अफ पावरको थ्योरी अनुसार सक्षम जुडिसरी छ जसकारण राजा आउन र ल्याउन त्यति सजिलो छँदै छैन अर्को कुरा भनेको भर्खरै राष्ट्रपतिको चुनाव हुँदै गर्दा राष्ट्रपति हटाएर राजा ल्याउँ भन्ने थियो तर त्यो भन्नु भनेको ज्ञानेन्द्रलाई राष्ट्रपति बनाउनुपर्छ भन्नु खोज्नु नै हो राप्रपाका रविन्द्र मिश्रले त यो कुरा सामाजिक सञ्जाल मार्फत खुलेरै व्यक्त गरेका पनि थिए जनतालाई राजतन्त्र चाहिएको हो भने यसको आधार कि त जनमत सङ्ग्रह हुनसक्छ कि त सैनिक कु भई राजा ल्याउन सकिन्छ नत्र राजतन्त्र इतिहास नै भइसक्यो भनेर भन्दा केही फरक पर्दैन हुन त यदि राजतन्त्र होइन माग ज्ञानेन्द्रलाई राष्ट्र प्रमुख बनाउने रहर मात्र हो भने राष्ट्रपतिको रूपमा जो कोही नागरिक पनि आउन सक्छन् ज्ञानेन्द्र नागरिक हुन् र ज्ञानेन्द्र तपाईँ हामी जो कोही पनि राष्ट्रपति बन्न सकिन्छ बस 45 वर्षको उमेर कटेको हुनु पर्यो यदि राप्रपासँग प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रदेश सभामा गरेर पर्याप्त मतभार भएको अथवा बहुमत पुगेको भए यहीचोटि पनि राष्ट्रपतिको रूपमा ज्ञानेन्द्र आउन सक्थे तर त्यो असम्भव भयो तर यहाँ हामीले बुझ्नै पर्ने चाहिँ कुरा के छ भने व्यवस्था फेरिनु मात्र अवस्था फेरिनु हुँदै होइन अहिलेकै व्यवस्थामा संसारभरि ठुला ठुला परिवर्तनहरू भएका छन् नेता निकम्मा भए तर अहिलेको अवस्था निकम्मा छँदै छैन यसलाई चलाउने ड्राइभरहरू भने पपेट भएका छन् त्यसैले हामीले खोजेको नेता परिवर्तन हो हाम्रो अवस्था परिवर्तन हो ना कि व्यवस्था परिवर्तन के लाग्छ तपाईँलाई कमेन्ट गर्न नछुटाउनुहोला अनि राजा त्रिभुवन र राजा महेन्द्रको यो भिडियोहरू हेर्न पनि नछुटाउनुहोला हस् त थ्याङ्क यू फर वाचिङ।